राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, आइबीटीभी युट्युब च्यानल र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। गढुवाका 2 जनामा आरडीटी रिपोर्ट पोजिटिभ। राप्ती गाउँपालिकाले फौजी किरा रोकथामको उपाय अपनाउँदै सहारा विहीनहरूको सहारा बनिन् सोनाली। नयाँ घर निर्माण भएपछि वृद्ध दम्पति खुसी। र प्युठानमा क्वारेन्टाइनमा बसेकी महिलाको मृत्यु। थप 90 जनामा कोरोना संक्रमण, संक्रमितको 772 पुग्यो। देउखुरीको गढुवामा 2 जनाको आरडीटी रिपोर्ट पोजिटिभ देखिएको छ। गढुवा गाउँपालिका वडा नम्बर 9 स्थित जेठान गाउँको सामुदायिक क्वारेन्टाइनमा बसेका सोही वडाका 23 वर्षीय महिला र 31 वर्षीय पुरुषमा र्यापिड टेस्ट पोजिटिभ देखिएको छ। उनीहरूको र्यापिड टेस्ट पोजिटिभ आएपछि पीसीआर गर्ने तयारी भएको छ। उनीहरू केही दिन अघि कपिलवस्तुको चन्द्रौटा स्थित इटाभट्टाबाट गाउँ फर्किएका थिए। गाउँपालिकाले ती 2 जना सहित 21 जनालाई गढुवा गाउँपालिका वडा नम्बर 1 स्थित जेठान गाउँको सामुदायिक क्वारेन्टाइनमा राखेको थियो। गढुवा गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख कैलाश चौधरीले दिएको जानकारी अनुसार अहिले विभिन्न क्वारेन्टाइनमा गरेर 292 जना बसेका छन्। दाङ देउखुरीको राप्ती गाउँपालिकाले अमेरिकन फौजी किरा रोकथामको उपाय अपनाउन थालेको छ। गाउँपालिकाको वडा नम्बर 1, 2, 4, 5 र 9 मा मकै खेतीको राम्रो सम्भावना रहेको र सो क्षेत्रमा फौजी किराको प्रकोप देखिन थालेपछि र गाउँपालिका कृषि प्रसार शाखाबाट किरा रोकथामको लागि काम सुरु गरिएको प्राविधिक सहायक वर्षाती गडरियाले जानकारी दिएका छन्। गाउँपालिकामा मकै सुपर जोनले सिफारिस गरेका औषधि र कोबरा नामक बायो कीटनाशक औषधि साथै किङ स्टार र कीटोप नामक विषादी तथा स्प्रेयर वडा मार्फत वितरण गरिएको छ। लकडाउनको अवस्थामा आवश्यकता अनुसार रोग किरा भगाउन वा मार्ने औषधि उपलब्ध गराउन नसकिएको अवस्थामा गाउँपालिकाले कृषकहरूलाई आवश्यकता अनुसार औषधि उपचारको व्यवस्थाका लागि प्रयास गरिएको बताइएको छ। यसैबीच विकास कोष नर्वेको सहयोगमा नामसालिङ विकास केन्द्र इलामले सञ्चालन गरिरहेको एकीकृत सामुदायिक विकास परियोजनाको दाङ कार्यक्षेत्रमा पर्ने वडा नम्बर 1 र 9 का मकै कृषकलाई परियोजनाका लाभान्वित 100 साना किसानको करिब 15 हेक्टर जमिनमा पुग्ने विषादी गाउँपालिकाको कृषि शाखासँग समन्वयमा वितरण गरिएको छ। यो संसारमा अझै पनि जिउँदो भगवान बिरलै पाइन्छ। यस्तै जिउँदो भगवानकै कारण कैयौं बेसहारा मान्छेहरू सहाराको अनुभूति गर्न पाएका छन्। प्रसङ्ग हो दाङ देउखुरीको लमै नगरपालिका 1 नर्ती निवासी एक वृद्ध दम्पतिको कहाली लाग्दो पीडा। नर्ती निवासी वृद्ध दम्पति धनीराम चौधरी र दशनी चौधरीको अवस्था निकै दयनीय र पीडादायक छ। त्यही पीडामा मलम पट्टी लगाएकी छिन् सोनाली। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण देश पुरै लकडाउन भइरहेको समयमा काठमाडौँबाट गृह जिल्ला दाङको लमै आएकी सोनाली पुन मगरलाई बेसहारा दिनदुखीहरूलाई जब राहत दिने इच्छा जाग्यो त्यसपछि सोनाली लमै नगरपालिका अन्तर्गतका सम्पूर्ण वडामा राहत वितरण गर्ने अभियान चलाइन्। सोही अभियानकै क्रममा सोनाली जब वडा नम्बर 1 नर्ती पुगेकी थिइन्, त्यहाँ पुग्दा ती दम्पतिको दयनीय अवस्था देखेर उनले आफ्नो मनलाई थाम्न सकिनिन्। अन्ततः घरै बनाइदिने निष्कर्षमा पुगिन्। उनी भन्छन्, उहाँहरूको अवस्था देखेर जो कोहीको पनि मन त रुन्छ नै। आफ्नो मनलाई थाम्न नसकेर नै यो निर्णय लिए उनले भनिन्।
तिनै वृद्ध दम्पतिका लागि लमै नगरपालिका वडा नम्बर 4 निवासी सोनाली पुन मगर एक असल छोरीको रूपमा स्थापित भए। समाजसेवी सोनालीले आफ्नो व्यक्तिगत 1 लाख र लमै नगरपालिका वडा नम्बर 1 को कार्यालयबाट 20,000 गरी कुल 1,20,000 को लगानीमा 2 कोठे पक्की घरको निर्माण कार्य पूरा गरी ती वृद्ध दम्पतिलाई आज सोमबार एक कार्यक्रमका बीच नयाँ घर प्रवेश समेत गराइएको छ। आज यो पक्की घर तयार गरेर ती वृद्ध दम्पतिलाई घर प्रवेश गराउन मौका पाए सोनालीले भनिन्। नयाँ घरमा प्रवेश गराएपछि सोनालीले आज ती वृद्ध दम्पतिसँगै बसेर एक छाक खाना समेत खाएकी छिन्। ती दम्पति भन्छन्, सोनाली जस्ता सन्तानलाई जो कोही बाबा आमाले जन्म दिन सक्दैन। सोनाली पुन मगर कुनै धनाढ्यकी छोरी होइनन्, तर उनमा एक विशाल हृदय अवश्य छ। त्यसैले त हामी जस्ता वृद्धका लागि बन्ने पक्की घर बनाइदिनु भयो, ती वृद्ध दम्पतिले भने। सोनालीले कुनै समयमा मेरी छोरी थिइन् जस्तो लाग्यो, ती दम्पतिले भने। सोनाली केही वर्ष यता काठमाडौँमा बसेर मानवशास्त्रबाट स्नातकोत्तर अध्ययन गरिरहेकी छिन् भने उनी पूर्व स्वास्थ्यकर्मी पनि हुन्। दाङ देउखुरीको गढुवा गाउँपालिका विभिन्न वडाहरूमा विदेश लगायत देशका विभिन्न ठाउँबाट नागरिकहरू भित्रिन थालेपछि क्वारेन्टाइनमा चाप बढ्न थालेको छ। यो सँगै गढुवा गाउँपालिकाद्वारा सञ्चालनमा रहेका 5 वटा क्वारेन्टाइनमा भर्ना हुनेको कुल सङ्ख्या 317 पुगेको गाउँपालिकाका स्वास्थ्य संयोजक कैलाश चौधरीले जानकारी दिएका छन्। जस अनुसार जनता उच्च मावि कालाकाटीमा 20 जना, लक्ष्मी सामुदायिक वन उपभोक्ता समूहको भवन जेठान गाउँमा 21 जना, सरस्वती उच्च मावि गोबडियामा 46 जना, निम्न माध्यमिक विद्यालय पर्सेनीमा 68, खजरौटा प्राविमा 76, निमावि चन्दनपुरमा 45 जना, मावि चैनपुरमा 14 जना र जनता उच्च मावि गढुवामा 47 जना गरी जम्मा 197 जना रहेको स्वास्थ्य संयोजक चौधरीले जानकारी दिए। यसैबीच गढुवा गाउँपालिकामा नागरिकहरू भित्रिने जारी रहेको छ। कामको सिलसिलामा देशका विभिन्न जिल्ला तथा छिमेकी मुलुक भारतबाट समेत घर फर्किनेहरूको सङ्ख्या वात्तै बढ्न थालेको प्रवक्ता अधिकारीले जानकारी दिए। उनका अनुसार स्वदेशका विभिन्न जिल्ला भारतको दिल्ली, पन्जाब, बेङ्गलोर, चण्डीगढ, लखनऊ र बम्बई लगायतका सहरहरूबाट घर फर्किने गरेको प्रवक्ता बाबुराम अधिकारीले भनेका छन्। पत्रकार एवं प्रगतिशील साहित्यकार कृष्णसेन इच्छुकको 18औं स्मृति दिवस आज मनाइएको छ। उनको हत्या भएको आज ठिक 18 वर्ष पुगेको छ। इच्छुकलाई 2059 साल जेठ 6 गते गिरफ्तार गरी जेठ 13 गते महेन्द्र पुलिस क्लबमा क्रूरतापूर्वक यातना दिएर हत्या गरिएको थियो। यसैको सम्झनामा हरेक वर्षको जेठ 13 गते नेपाल पत्रकार महासङ्घ दाङ, प्रेस सङ्गठन नेपाल दाङ र जनसांस्कृतिक महासङ्घ दाङले संयुक्त रूपमा श्रद्धाञ्जली सभा तथा पुरस्कार वितरण कार्यक्रम गर्दै आएको भए पनि यस वर्ष भने कुनै कार्यक्रम हुन सकेन। अहिले कोरोना महामारीको बीचमा देश लकडाउनमा रहेको भन्दै यस वर्ष आज कुनै कार्यक्रम आयोजना नगरिएको ती सङ्गठनले जनाएका छन्। कोरोना सङ्कट र लकडाउनका कारण यो वर्ष 18औं स्मृति दिवसको अवसरमा कुनै औपचारिक कार्यक्रम गर्न असमर्थन रहेको नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्ष सबिन पिरियासन र सचिव भूपेन्द्र ओली, त्यसै गरी प्रेस सङ्गठन नेपाल दाङका संयोजक प्रकाश चौधरी र सहसंयोजक जेएन सागर, जनसांस्कृतिक महासङ्घ दाङ संयोजक टिका बुढा रञ्जितद्वारा जारी विज्ञप्तिमा भनिएको छ। साथै विज्ञप्तिमा पत्रकारिताको क्षेत्रमा इच्छुकले देखाएको बाटो कहिले नबिर्सिने र उहाँको योगदानलाई चिरस्थायी बनाउन अनवरत लागिरहने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। कोरोना सङ्कटको समाप्तिपछि एक औपचारिक कार्यक्रमको आयोजना गरेर पुरस्कार वितरणको कार्यक्रम गरिने पनि जनाइएको छ। पत्रकार सेन जनदिशा दैनिकको सम्पादक, लेखक तथा साहित्यकार थिए। सेनका शोकाञ्जली, लोककाव्य, इतिहासको यस घडीमा कविता सङ्ग्रह लगायतका साहित्यिक कृति प्रकाशन छन्। उनका विभिन्न समयमा विभिन्न पत्र पत्रिकामा दर्जनौं फुटकर कविताहरू प्रकाशित भएका छन्।
योग अभ्यासको माध्यमबाट मानसिक तनाव हटाउन स्वास्थ्यकर्मी प्रकाश विष्ट क्वारेन्टाइन पुगेका छन्। स्वास्थ्य शिक्षा सचेतना सामुदायिक स्वास्थ्य संस्था हिकोको आयोजना एवं राप्ती गाउँपालिका 8 नम्बर वडा कार्यालयको समन्वयमा संस्थाका अध्यक्ष समेत रहेका स्वास्थ्यकर्मी विष्ट सोमबार बेलुका राप्ती गाउँपालिका वडा नम्बर 8 मा रहेको शङ्कर माध्यमिक विद्यालयको क्वारेन्टाइनमा पुगेका हुन्। भारतका विभिन्न ठाउँबाट आएका 8 जना नेपाली दाजुभाइहरूलाई कोरोना भाइरस रोग तथा अन्य कारणले तनावमा रहेको हुन सक्ने भन्दै तनावमुक्त गराउन योग अभ्यास गराउन थालिएको संस्थाका अध्यक्ष तथा स्वास्थ्यकर्मी विष्टले बताएका छन्। उनीहरूलाई नियमित योग अभ्यास गराउँदै रोगसँग लड्ने क्षमताको वृद्धि गर्ने उद्देश्य रहेको विष्टको भनाइ छ। भौतिक दूरी कायम गरी युवाहरूलाई योग अभ्यास सिकाउन सुरु गरिएको र उनीहरू पनि उत्साहित भएर सहभागी भएको विष्टले जानकारी दिएका छन्। शङ्कर माविबाट सुरु गरिएको योग अभ्यास तथा प्रशिक्षण राप्ती गाउँपालिका अन्तर्गतका अन्य क्वारेन्टाइनमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई दिने बताएका छन्। यसैबीच स्वास्थ्यकर्मी विष्ट वडा नम्बर 8 बिजौरी निवासी एक ज्येष्ठ नागरिकको घरमा गई स्वास्थ्य परीक्षण समेत गरेका छन्। नियमित घर घर गई ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरूको स्वास्थ्य चेक जाँच गर्ने कार्यक्रम अन्तर्गत स्वास्थ्य परीक्षण गरिएको बताइएको छ। कोरोना भाइरस संक्रमण फैलिन नदिन र क्वारेन्टाइन व्यवस्थापनमा स्थानीय सरकारसँग नेपाल रेडक्रस सोसाइटी उपशाखा लमैले सहकार्य गरेको छ। लकडाउन भएदेखि नै नेपाल रेडक्रस सोसाइटी उपशाखा लमैले लमै नगरपालिकासँग सहकार्य गरेको उपशाखा सभापति थानेश्वर गैरेले जानकारी दिए। उनका अनुसार क्वारेन्टाइन व्यवस्थापनका लागि 3 चरणमा सामग्री हस्तान्तरण गरिएको छ। सोमबार नगर प्रमुख कुलबहादुर केसी र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा दाङका उपसभापति मदन गौतमको विशेष उपस्थितिमा बसेको विशेष बैठकले समीक्षा गर्दै रेडक्रसको भूमिकालाई अझै व्यापक बनाउने निर्णय गरेको छ। क्वारेन्टाइन व्यवस्थापन र आगामी विपद प्रतिकार्यमा सक्रिय रूपमा अघि बढ्ने निर्णय भएको छ। लमै नगरपालिका वडा नम्बर 7 बनघुसरी स्थित कर्री सामुदायिक वन उपभोक्ता समितिले लकडाउनले प्रभावित भएका परिवारका लागि राहत रकम उपलब्ध गराएको छ। वन समूहका अध्यक्ष किशोर कुमार घरती मगरले वडा अन्तर्गतका अति विपन्न तथा मजदुरहरूका लागि 60,000 रुपियाँको चेक वडा सदस्य केदार चौधरीलाई हस्तान्तरण गरेका हुन्। समूहका अन्य पदाधिकारी सहित मंगलबार वडा कार्यालयमा पुगेका अध्यक्ष घरतीले वडा अन्तर्गतका अति विपन्न तथा मजदुरको सही पहिचान गरी खाद्यान्न उपलब्ध गराउन अनुरोध गरे। वडा सदस्य चौधरीले एकद्वार प्रणाली मार्फत अभिलेख रहने गरी खाद्यान्न वितरण गरिने जनाए। उनले लकडाउनका कारण छाक टार्न नै मुस्किलमा परेका परिवारको सही पहिचान गरिने बताएका छन्। अर्घाँचीका कोरोना संक्रमितलाई दाङ ल्याउने तयारी रहेको छ। दाङको कोरोना अस्पतालमा समन्वय गरेर अर्घाँचीबाट दाङ पठाउन लागिएको अर्घाँचीका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले जानकारी दिएका छन्। रेडक्रसको एम्बुलेन्समा उनीहरूलाई दाङ ल्याउने तयारी छ। एम्बुलेन्स चालक र उनीहरू 2 जना मात्रै दाङ आउने छन्। अर्घाँचीमा सोमबार 2 जनामा कोरोना पुष्टि भएको थियो। उनीहरू गाउँकै विद्यालयमा रहेको क्वारेन्टाइनमा रहेका छन्। यसैबीच 2 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। सोमबार राति बर्दियाका 3 जना थपिएसँगै उपचार भइरहेका संक्रमितको संख्या 25 पुगेको हो। यसअघि 22 जनाको उपचार भइरहेको कोरोना विशेष अस्पताल बेलझुन्नीका व्यवस्थापक दोर्ण ओलीले बताए। अहिले बाँकेका 8 जना, कपिलवस्तुका 6 जना, बर्दियाका 5 जना तथा दाङ र रूपन्देहीका 3-3 जना संक्रमितको उपचार भइरहेको छ। साथै मंगलबार अर्घाँचीका 2 जना संक्रमित लाई दाङ ल्याउने तयारी थालिएको छ।
सर्पको टोगाईबाट दाङबबई गाउँपालिका वडा नम्बर 4 गौरी गाउँका एक बालक बिरामी परेका छन्। घरमै सुतिरहेको अवस्थामा राति 1 बजेतिर टोक्दा बिरामी परेका 11 वर्षीय बालक मोतीलाल ओलीको अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। उनको दायाँ हातमा गराई सर्पले टोकेको बालकका बुवा केशव ओलीले जानकारी दिएका छन्। ऐरावती गाउँपालिका 6 स्थित क्वारेन्टाइनमा बसेकी एक बिरामी महिलाको मृत्यु भएको छ। ब्रेन ट्युमरको समस्याले ग्रसित 27 वर्षीय पार्वता थापाको आज बिहान करिब 8 बजे क्वारेन्टाइनमा मृत्यु भएको वडा अध्यक्ष चन्द्रबहादुर राणाले जानकारी दिनुभयो। ब्रेन ट्युमरको 2 पटक अपरेसन गरिएको पारिवारिक स्रोतलाई उद्धृत गर्दै वडा अध्यक्ष राणाले बताउनुभयो। 3 वर्ष अघि पहिलो पटक र 2.5 महिना अघि दोस्रो पटक अपरेसन गरिएको थियो। उहाँले भन्नुभयो, यहाँ आउँदा नै बिरामी अवस्थामा थिइन्। उहाँ सहितको परिवार 6 दिन अघि जिल्ला आएका हुन्। उनीहरू ऐरावती गाउँपालिका 6 स्थित जनता माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बस्दै आएका थिए। बिरामी पार्वता सहित श्रीमान राजु थापा, आमा विष्णु कुमारी बस्नेत, भाइ सुनिल बस्नेत, 10 वर्षका छोरा रोहित थापा, 3 वर्षको छोरा शिव थापा क्वारेन्टाइनमा थिए। पार्वताको मलरानी गाउँपालिकामा विवाह भएको हो। वडा अध्यक्ष राणाले भन्नुभयो, श्रीमान भारतमा काम गर्ने हुँदा श्रीमानसँगै भारतको पन्जाबको लुधियानामा बस्दै आएका थिए। घरमा हेरचाह गर्ने मान्छे नभएकाले श्रीमानको आग्रहमा माइती घर तर्फको क्वारेन्टाइनमा उनीहरू राखिएको हो। पछिल्लो 24 घण्टामा थप 90 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको कुल संख्या 772 पुगेको बताइएको छ। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। गढुवाका 2 जनामा आरडीटी रिपोर्ट पोजिटिभ। राप्ती गाउँपालिकाले फौजी किरा रोकथामको उपाय अपनाउँदै सहारा विहीनहरूको सहारा बनिन् सोनाली। नयाँ घर निर्माण भएपछि वृद्ध दम्पति खुसी। र प्युठानमा क्वारेन्टाइनमा बसेकी महिलाको मृत्यु। थप 90 जनामा कोरोना संक्रमितको 772 पुग्यो। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।